एकतिर घरको जिम्मेवारी, अर्कोतिर टुट्दै गएको म, बिग्रिएको सपनाहरू अनि बर्बाद मेरो जिन्दगी। जब घरको मूल खाबो नै कमजोर भएपछि कहाँ टिक्थ्यो होला र घर पनि, जब मनभित्रको खास मान्छे बदलिए जस्तो गरेपछि कहाँ जिन्दगी जिन्दगी जस्तो रहँदो रहेछ। देखाउने बदलामा लुकाउन सिक, पीडा रिस माया अनि सम्बन्ध। कहिले काहीँ हामीलाई त्यही मान्छेले रुवाइदिन्छ, त्यही मान्छेले उदास उदास बनाइदिन्छ, जसको लागि हामी जे पनि गर्न पछि पर्दैन। कहिले काहीँ यस्तो पनि लाग्दो रहेछ, म जस्तो खराब कोही छैन अनि म जस्तो अभागी पनि कहीँ नहोला। हाम्रो अस्तित्व हाम्रो काम कर्मले हुन्छ, कसैको हामीलाई हेर्ने उसको नजरको होइन। जिन्दगी पेन्सिल होइन, गल्ती हुँदा मेटाएर सचाउन सकिने। जिन्दगी त कलम रहेछ, एकपटक गल्ती भएपछि बार बार सचाउन नसकिने। कुनै कुनै घाउ निको हुनु निकै समय लाग्ने गर्छ, हो त्यस्तै घाउ यो दिलमा परेको छ। केही नहुँदा पनि के भयो भनेर सोधिदियोस्, मेरो कोही नहुँदा पनि साथ तिम्रै मलाई मिलोस्। सोचे जस्तो जिन्दगी नहोला, रोजेको र खोजेको मेरो तिमी नै हो। जिन्दगी जे जस्तो सुकै होस् तिमी मात्र मेरो भनिदिन। भेट किन भयो जब साथ नदिनु थियो भने, माया किन गरे जस्तो गर्यो जब निभाउनै सक्दैन थियो भने। भाग्यमा जे लेखिएको छ त्यो त सबैले भोग्नु नै पर्छ। कसैको शरीर खरानी भनेर उठ्छन् होला, कसैको माटो भनेर विलिन हुनुपर्छ। मरेको लासलाई के श्रद्धाञ्जली दिन्छ, म त जिउँदै हुँदा मरिसकेको थिएँ। जे जे परिआएको छ भाग्यमा यस्तै लेखिएको रहेछ भने त्यो सबैलाई भोग्दै आएको छु। जिन्दगीको यात्रा मृत्युसम्मको, यो यात्रा कति रमाइलो हुने गर्छ, कति यात्राहरू पीडादायी हुने गर्दछ। त्यस्तो के जरुरी थियो र तिमीलाई छुट्टिएर बाँच्नलाई, के त्यस्तो बाध्यता थियो तिमीलाई मेरो नभई अरू कसैको हुनलाई। केही नमिले पनि मन चाहिँ मिल्नु पर्छ है, मन मिले संसार मिल्दो रहेछ, मन नमिले समान आकाश पनि फरक देखिँदो रहेछ। जिन्दगीमा कसैको लागि याद बन्न परोस्, कसैको लागि बोझ होइन। पैसा छ सबै आफ्नो साथमा छ, पैसा छैन सबै टाढा भनिदिन्छ। खुसियालीमा मिलेका हातहरू भन्दा गरिबीमा मिलाइएका हातहरूको वजन निकै भारी हुने गर्छ। बस्नलाई न मन छ, कतै जाउँ त नजाने ठाउँ कहीँ छ। कुराहरूले मन भारी भएको छ, बोक्नलाई न कोही आफ्नो छ, भन्नलाई त आफूसँग सब थोक छ।
तर पनि खै सारा खाली खाली लाग्छ। ठीक छु भनेर खै कसरी भन्नु, मन जहिले अशान्तिले भरिन्छ। ठाकठुक गरेर नै घर बन्ने गर्छ नि माया, यो हाम्रो सम्बन्ध हो। कहिले रिसाउने कहिले फकाउने गरेर राम्रो सम्बन्ध बन्ने गर्छ। हुनेलाई अझै थपो हुन्छ अरे, नहुनेलाई अलिकति भए नि हुन्थ्यो नि हुन्छ अरे। उदासी धेरै छ मनभित्र, तर मुस्कुराइरहन्छु। भित्र भित्रै टुटिसकेको छु, तर सबैलाई ठिक छु भनिहिँड्छु। मेरो भागको खुसी पनि उनीहरूलाई मिलोस्, जसले सधैँ मेरो भलो चाहन्छ, मेरो बारे चिन्ता गर्छ। लडेको बेला उठाउने हात मिलोस्, रोएको बेला आँसु पुछिदिने हात मिलोस्। एक्लो महसुस गरिरहँदा कसै न कसैको साथ मिलोस्, बाँकीहरू केही चाहिँ जिन्दगीमा। ढल्दै गएको साँझलाई हेर्छु, तब कसैको याद यस्तरी आइदिन्छ कि मनमा अनौठो भावनाले छुन्छ। चिर परिचित ठाउँ पनि बिरानो लाग्छ। बोलेर नथाक्ने मान्छे आज नबोली पनि बस्न सक्ने भएको छ। सायद उखु जस्तै भएर होला ममा, न कसैलाई बिझाउने काँडा थिए, न कसैलाई काट्ने धार। त्यसैले ममा भएका मिठास कसैले लुछेर स्वाद, कसैले पेलेर लिए। मैले त तिमी भन्दा राम्रो पाउन सकिन, तिमीले त मभन्दा राम्रो मान्छे पायो होला नि है। कसैको लागि हिरा जस्तै अमूल्य थिए म पनि, तर कसैको लागि खेलाउन बन्न पुग्नु। अक्सर बितेका दिनहरू मिठा नै हुने गर्छ। अब त मलाई अन्तिम बिदाई दिउ, अशान्ति भरिएको यो जिन्दगीलाई शान्त ठाउँमा लागेर बिसाउनु छ। पहिले जस्तो न म रहे, न जिन्दगी नै, न छेउमा बस्ने मेरा आफ्नो आफन्त, न त मैले जिउने समय नै। तिमी फर्केर आउँछु कि भन्ने आशमा सायद मेरो सास नै जान्छ क्यारे। मैले दिन नसकेको माया तिमीलाई उसले दियोस्, मैले बुझ्न नसकेको तिम्रो भावहरू तिम्रो उसले बुझिदियोस्।